दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ यति बेला लेक्साइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। सहमति भएपछि अन्तत यसरी चल्यो बालेनको डोजर कपनको खोलामा। एउटा मात्र होइन, दुई दुईवटा डोजर यसरी चल्यो कि त्यहाँ हेर्न एकदमै धेरै स्थानीयवासीहरू आएका थिए। तपाईँले हेर्न सक्नुहुन्छ यसरी खोलालाई एउटा नाली अथवा एउटा जुन ढल निकास गरिन्छ त्यसरी नै भित्रभित्र लुकाएर राखिएको रहेछ। अचम्म लाग्दो कुरा त के छ भन्दाखेरि, ढल निकास गर्न जम्मा दुईवटा जस्ता पाइपहरू राखिएको रहेछ। ती दुईवटा पाइपमा एउटा ठुलो खोला कसरी बग्थ्यो र यसरी जब डोजर लगाइयो त्यसपछि खोला बाहिर निस्किँदा सबै चकित परे, अचम्मित परे। स्थानीयहरू त भन्छन् यो बालेनको अहिलेसम्मकै ठुलो सफलता हो भनेर। कपन वर्षेनी यही खोलामा डुबिरहन्थ्यो। वर्षा आउँदा बित्तिकै कपन रोइरहन्थ्यो। त्यहाँका बासिन्दाहरू, त्यहाँ बस्नेहरू हार गुहार गर्थे। जहिले पानीको जुन एउटा डर त्रास थियो त्यो खेप्नु पर्ने थियो। तर अहिले जुन बालेनको कदम छ, यो कदमले सबै कुरा समाधान भएको छ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्ना विचारहरू राख्नुहोला र एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोला। बालेनले चालेको यो कदम तपाईँलाई कस्तो लाग्यो त? यो खोला हो, यो खोला हामी माछा मार्ने ठाउँ हो। यदि यहाँ यो धोबी खाले यहाँ छ माछा मार्दै हिँड्ने, हामी चुनी खेल्छौँ माछा मार्ने हिँड्ने ठाउँ हो। म हिँड जम्मेको, मेरो घर ट्राभल निवासी गणेशस्थान बहाल हो है। म मेरो जग्गा खेतीहरू थियो, धान रोप्न आउँथेँ म यो पन्चायत पञ्चमाथि मन्दिरमा। मेरो नरोप्ने छाना जग्गा थियो, धान रोप्ने आउने यो माछा मार्ने ठाउँ हो। यो पुरा यो मान्छे जग्गा हो, यो मान्छे खोलालाई खोलै बनाउनुपर्छ हामीले। राइट, धन्यवाद आउँछ त बालेन सालले। मैले भने थियो बालेन सालले यहाँ मान्दैन, काठमाडौँ मैदे बिते खेलेर बालाजीदेखि सबै बनाएको छैन। किन खोला बिचमा खोला हो, दाइमा बाटो होस्, हरियाली रोपौँ, बिरुवा रोपौँ, स्वस्थ भनौँ। यो भने यो बाटो भने उता महानगरपालिका, उता नगरपालिका हो। यो बाटो भने यो बाटो भने उता यो नगरपालिका हो। यो बाटो पनि महानगर भर्छ फेरि, खोला पनि खोला पनि महानगर भर्छ फेरि। यो बाटो महानगर किनभने यहाँको स्थानीयले अब उनीहरू घर जाला के जाला भनेर गरेको हो होइन गर्दा यो यो होला यो यो बाटो पनि महानगर पर्छ। किन मेरो ठुलो जोगा भएर म थाहा भएको मेरो फेरि मलाई, किन म हुर्कै यहाँ हो, जम्मै यहाँ हो। खोला उता पनि नगरपालिका, बुढाइगन नगरपालिका हो, खोला यता महानगरपालिका हो। म छु हसे यहाँ राम्रो हो, मलाई राम्रो हो बालन सर रवि लाने चाहिँ राम्रो गर्छ, मलाई मान्छु म हिँडै मन मन मान्छु मान्छु म रवि लान्छ बालन सर हिँडैदेखि मान्छु मान्छु म। आमा के भन्नुहुन्छ? नभन्नु मलाई राम्रो लाग्यो मलाई। रातिसम्मै हुने हो यो काम? तपाईँलाई के छ सूचना? सात आठ बजीसम्म अब जो खोलाले बाटो पायो है, विकास पायो, खोलालाई न्याय भयो। के भन्नुहुन्छ? यहाँ त स्थानीय हुनु होला। म स्थानीय होइन, भर्खर चार लोकल खालबाट आएको, म त यहाँ खोला खोला रमाइलो अब हराएको खोला भेटिरहेछ। हराएको, दुखाइएको, दबाइएको र फेरि बेला बेला यसले पनि आफ्नो उग्र रूप देखाउँथ्यो। मलाई दबाउँछौ तिमीहरू, तिमीहरूलाई देखाइदिन्छु भनेर पुरै बस्ती डुबानमा पार्थ्यो। यो बस्ती त्यही भएर देखाइदियो, बालेन जस्तो व्यक्ति धेरै चाहियो होइन देश बनाउन, ठुलो मान्छे। तर अलिअलि चाहिँ नियम कानुन नमानेर बेसुकै होस् भनेर ड्याङ ड्याङ काम गर्छन् भन्ने चाहिँ गर्छन् कतिपय फेरि धेरै प्रक्रिया पुऱ्याउन थाल्दा कामै नहुने समस्या पनि हुन्छ है। बालेन आफू बोल्दैन, बालेनको काम कहाँबाट आउनु भयो? खोला पसेर होइन,
हो यो पुरै बस्तीमै बस्यो नि अहिलेसम्म नि कतिपयको घरमा त हिलो रहेछ दसदेखि खोला खोल्ने काम भएको छ यो दृश्य यहाँहरूको सरस्वती नगरको दृश्य कपन सरस्वती नगरमा छ यो भित्रभित्र लुकाइएको खोला खोल्ने काम भएको छ भित्र खोला थियो त्यसमाथि ढलान गरिएको थियो ढलान गरेर बाटोको रूपमा यसलाई प्रयोग गरिएको थियो देख्यमती पनि भनिन्छ यसलाई चिकित्सा पनि भन्ने गरिन्छ र जो खोला भित्रभित्र लगाइएको थियो जुन खोला अब खोलिएको छ काठमाडौँ महानगरपालिकाले पानी साह्रो काठमाडौँ महानगरपालिकाको टोली अब साँझ पर्ने बेलासम्म पनि यसरी कत्तचित्त भएर भएको थियो पुरानो महानगरपालिका सङ्घ कस्तो अधिकार क्षेत्र हो कस्तो क्षेत्र हो भन्ने कुरामा सीमाको विभाग तर अन्तत नक्सा ल्याएर नक्सा नापजाँच गरेर यसको समस्याको निदान गरियो र अब कसले खोलेको यो खोला बालीले ठिक गरेको छ भनेर सुन्दा समस्या थियो होला होइन पानी परेको बेलामा यो पानी परेको बेलामा स्कुल जाने समस्या हुन्थ्यो होला होइन नदी तरेकै गर्नु पर्थ्यो होला यो चाहिँ माटो फालेपछिको डोजरले फालेपछिको हिलो आज पानी पनि परेको थियो एकैछिन यहाँभन्दा अगाडि र अन्त चाहिँ अब तपाईँले ध्यान सक्नुहुन्छ यो एरिया मान्छेहरूको भिडभाड खोला यसरी अब खोलिएको छ लुकाएर राखिएको खोलाहरू दुईवटा जुन नाली जस्तो बनाइएर राखिएको थियो ती खोलाहरू चाहिँ अहिले खोलिएको छ र बाटो बनेको त है बाटो बाटो बनेको त हिँड्नुपर्छ र लास्टमा यहाँ दुई दुईवटा डोजर दिन सकिन्छ यो एउटा डोजर यता र अर्को डोजर यतातिरबाट खोला खन्न सुरु गरिएको छ हामी अर्को डोजरमा आइन्छ कि खोलै हुनुपर्छ अब हामीलाई मेरो चाहिँ अब किसिमले कति वर्ष
तपाईँको भयो साथी तपाईँ यहीँको स्थानीय हुनुहुन्छ हामी आउँदा यहाँ खरे खोलो चाहिँ थियो यतापट्टि चाहिँ अलिक छ भएन कि भन्छ नि अनि यो खोला मिचेर अहिले यो चाहिँ के के भइरहेको छ माथि चाहिँ माथि हाम्रो घर बनाइरहेको छ अहिले हाम्रो घरमा पानी पसिरहेको छ अर्को केही पनि के भन्नु अब यो खोलालाई खोला बनाउनु पऱ्यो खोलाको खोलै हुनु पऱ्यो भाले चाहको काम चाहिँ तपाईँले कस्तो लाग्छ राम्रो लाग्यो मलाई खुसी लाग्यो अनि हिजो उहाँको डोजरले रोक्नेहरूलाई चाहिँ तपाईँ के भन्नु म त म अहिले हिजो मलाई थाहा भयो म त मोबाइल हेरेर अहिले थाहा हुनुहुन्छ डोजर रोकिएछ भन्ने कुरो थाहा हुन्छ मलाई चाहिँ खोलाको खोलेर आयो घर पानी नबसे हुन्छ अर्को केही पनि चाहिँ यो के वारिपारीको नेता क्षेत्र नम्बर चार मात्रै उसले हेर्ने हो र उसको कर्तव्य भावी प्रधानमन्त्री भन्नुहुन्छ उहाँको कर्तव्य होइन र तिन नम्बर क्षेत्रको डुमान जनतालाई हेर्ने कि एउटा क्षेत्रको मात्र उहाँ नेता हो प्रधानमन्त्री हुँदाखेरि नेपालको हुने हो कि चार नम्बर क्षेत्रको हुने हो बाटोमुनि ढल हालेर ढललाई निकास दियोस् त अनि गगन थापा वा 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 हुन्छ नत्र भने के काम गर्नुहुन्छ बालन शाह जस्तो दसजना भयो भने यो सबैलाई लगेर खेला लाउनु अस्ति